Thank you.
काम गर्न नै क्या तपाईँको अहिले Oh, man, MCC!
Pak, tegar aduk mantan. Kiri. Maju. Thank you.
Camera thank you.
Ayo, ayo, ayo. Thank you.
나 봤으면 이게 다 오는 이게 다 오는 이게 다 오는 이게 다 오는 아니 이거 이제 비트에 Thank you.
एकातलाहरु होसियार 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 सिया एकातलाहरु होसियार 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 लहरी दाजुभाइ बोली खाने तैयार करो देशभक्ति हुनुहुन्छ देशभक्ति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने अगाडि देश बचाउनु देशको लागि मर्नुहुन्छ भने देशको लागि अगाडि गोली खाएर पनि मर्नुपर्छ एउटा वीर पुर्खाले बचाएको एउटा पृथ्वीनारायण शाहले बचाएको देश हो हामी अब पछाडि हट्नुहुन्न यो देशको यो अमेरिका शासन हो यो अपराधी शासन लगाउन पाइन्न यो सेरे दलालले पाउँदैन अधिकार हामी भन्दैछौँ अब हाम्रो देश समान देशमा हामी बेच्न दिँदैनौँ मर्न तयार छौँ हामी मर्न तयार छौँ अब हतियार उठाउनु पनि तयार छौँ देख्नु होला अब चाहिँ एमसी पास गऱ्यो भने हामी हतियार उठाउनु तयार छौँ हामी तयार छौँ हामी हतियार उठाउनु तयार छौँ पुलिसको दाजुभाइलाई पनि भन्छु तपाईँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ तपाईँहरू अपराधीको छेकेज जस्तो गर्नुहोस् लक्ष्मी पनि नबस् सर पनि नबस् तपाईँले सत्ता पाए सत्तामा गएपछि भोलि बिहान चाकरी पाएँ यिनीहरूको चाकरी फाल्छ भने डर नबुझ्नुहोस् अमेरिका सेना आयो भने के हुन्छ तपाईँलाई पनि तपाईँहरू छ बुटको तल राखेर तपाईँलाई थुक चटाउँछ तपाईँको पुलिस दाजुभाइलाई बुट ढाकेर एउटा पिसाब चढाउँछ तपाईँ अमेरिका सेनाले यति कुरा गर्नुहोस् तपाईँले दाजुभाइको एउटा दया मान्नुहुन्छ भने यति कुरा गर्नुहोस् पुलिस आर्मीलाई उसले किनिसकेको छ शेरबहादुर देउपाले प्रचण्डले प्रचण्डको विदेशीमा सुट ब्याङ्कमा अरू पैसा छ कतिका जनताहरू घाइते छन् कतिका छोराहरू कति अपाङ्ग छन् कतिका श्रीमती अपाङ्ग ऊ छन् हेर्नुहोस् देशको लागि मर्नुहुन्छ आउनुहोस् हामी शासन गर्नुभयो भने त्यो भने सेरेको घर पनि अहिले पनि हामी जान तयार छौँ अहिले एमसी पास गरेर सेरो घर हान्न पनि तयार छौँ हामी पलानी साथ बनायो भने सेरो घर हान्न पनि तयार छौँ यसको सेरेको पछि छैन माए पैसा ठुलो मेरो देश ठुलो हो पैसा ठुलो होइन मेरो देश ठुलो मेरो देश ठुलो यति अपराधीले चाहनुभयो भने सर हाम्रो युद्ध चर्छ हामी गर्छौँ सर म नै तयार छु सर हाम्रो देशको लागि सर देशको लागि हामीलाई पनि राष्ट्र माया छ होइन हजुरहरू पनि हाम्रो दाजुभाइ हो हाम्रो सुरक्षा लागि बस्नु भएको छ हामी कलाकार पक्षमा हामी
हामी बोली हान्न तयार छैनौ सर तपाईको लागि के गर्न गए खोजे हैन नि सर बोली हामी यस्ता अपराधीलाई हान्न तयार छौ झुन्न तयार छौ कुनै अपराधीलाई हान्न तयार छौ तर हामीले चाहेपछि हामी संसद भवन घेर्न पनि तयार छौ हुन्छ हामी आत्मघाती बम हान्न पनि तयार छौ यसको लागि आत्मघाती राष्ट्रिय सैनिकको रक्षा गरौ।
राष्ट्रिय सैन्य सुरक्षा गरौं राष्ट्रिय दलालहरु होसियार राष्ट्रिय दलालहरु होसियार राष्ट्रिय दलालहरु होसियार राष्ट्रिय दलालहरु होसियार राष्ट्रिय दलाल यो देशमा चाहिँ तपाई बाजेलाई यो कुरा एकरानो सबैले यो कुरा तपाईले एकरानो जरुरी छ तपाईले यो कुरा बुझ्नु भएन भनेदेखि तपाईको जागिर कहाँ पुग्छ तपाई कहाँ पुग्नुहुन्छ त्यसमा चाहिँ तपाईको सबै कुरा लाइक कार्डिन